जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म श्री कश्यप पाण्डे। भगवानको आसीन कृपा तपाईं अनि तपाईंको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, आज म धेरै दिन पछाडि फेरि अर्को भिडियो लिएर आएँ। फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। यो भिडियो सुनेर कतिले मलाई गाली दिनुहुन्छ, गाली दिनुहोस्, किनकि सत्य कुरा पचाउन गाह्रो हुन्छ। सत्य कुरा तपाईहरुले सुन्न सक्नुहुन्न, त्यही भएर मलाई गाली दिनुहुन्छ। यसमा मलाई केही आपत्ति छैन। हामी कतातिर जाँदैछौँ? यो देशका आराध्य देव, देवादि देव महादेव अनि आराध्य देव पशुपतिनाथलाई छोडेर हामी कोही ओशोमा भौतारिँदैछौँ, कोही राधे राधेमा भौतारिँदैछौँ, कोही कृष्ण प्रणामीमा भौतारिँदैछौँ है, कोही तपाईको ओम शान्तिमा भौतारिँदैछौँ, कोही हामी जय गुरुमा भौतारिँदैछौँ। हामी भौतारिँदैछौँ किनकि जुन ठाउँमा हामी जन्म्यौँ, जुन ठाउँमा हामी हुर्क्यौँ र जुन देशको राष्ट्र देवता आराध्य देव पशुपतिनाथलाई हामीले एउटा कुनामा राखेर जय गुरुको नाममा, राधे राधेको नाममा, ओम शान्तिको नाममा, ओशोको नाममा, कृष्ण प्रणामीको नाममा, इस्कनको नाममा, के नाममा, के नाममा हामी विभाजित छौँ। कृष्ण प्रणामीले शिवजीको वास्ता गर्दैन, शिवजीलाई वास्ता गर्नेले कृष्णजीलाई वास्ता गर्दैन। ओशो मान्नेले तपाईको राधे राधेलाई मान्दैन, राधे राधे मान्नेले कृष्ण प्रणामीलाई मान्दैन, कृष्ण प्रणामी मान्नेले जय गुरुलाई मान्दैन। धर्म नै विचलन भइरहेको अवस्था यहाँ मैले धेरै भन्दिनँ। हामीले हाम्रो राष्ट्र देव पशुपतिनाथलाई तिरस्कार गरेर, हाम्रा राष्ट्र गुरु योगी नरहरिनाथलाई तिरस्कार गरेर, खप्तड बाबालाई तिरस्कार गरेर, स्वामी प्रपन्नाचार्य काले राईलाई तिरस्कार गरेर हामी कहाँको? न उसले दशैं मान्छ, न उसले तिहार मान्छ। त्यो गुरुले चाहे तपाईको राधे राधेले होस्, चाहे ओम शान्तिले होस्, चाहे ओशोले होस्, चाहे तपाईको जय गुरुले होस्, के उनीहरूले हाम्रो दशैंको टीका धारण गर्छन्? तपाईहरुले मानेको गुरुले के भाइ टीकामा हामीले लगाए जस्तो सप्तरङ्गी टीका उनीहरूले धारण गर्छन्? गर्दैन। यो सब नाटक हो, किनकि उनीहरूको संस्थालाई ठुलो पार्न र उनीहरू माथि जानको लागि तपाईहरुको दिमागलाई वास गरिदिएको हुन्छ। जसले आफ्नो कुललाई त्याग्छ, जसले आफ्नो पितृलाई त्याग्छ, जसले आफ्नो राष्ट्र देवलाई त्याग्छ, औचित्य छैन। यही कारणले गर्दा हर घरमा डिप्रेसनको दबाई, कलह, कलेश, बिमारी, रोग, ऋण, शत्रु, भाइचारा सबै फिनिस हुँदै जाँदैछ। आफ्ना माता पिता